नेपालमा एकै दिन थप 3075 जनामा कोरोना संक्रमण पुष्टि। एक हप्तामै थपिए 10,000 संक्रमित। नेपालमा थप 3075 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 13,036 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 23.58% हो। पीसीआर परीक्षणको संक्रमण दर भने 27% पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिइन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1538 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1128, भक्तपुरमा 134 र ललितपुरमा 236 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 278 जना संक्रमित निको भएका छन्। यही अवधिमा थप 2 जना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,609 पुगेको छ। अहिले नेपालमा 11,690 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 10,810 जना होम आइसोलेसनमा र संस्थागत आइसोलेसनमा 880 जना रहेको बताइएको छ। तीमध्ये 87 जना आइसियुमा, 22 जना भेन्टिलेटरमा र 218 जना संस्थागत क्वारेन्टिनमा रहेको मन्त्रालयको भनाइ छ। केही दिन यता कोभिड संक्रमणको जोखिम बढेको छ। त्यसैलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा भिडभाड हुने काम रोकिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले 18 बुँदे आदेश जारी गरेका छन्। यो आदेशमा सर्वसाधारणदेखि व्यवसायीसम्मले के गर्न सक्ने के नगर्ने भन्ने तोकिएको छ। यो आदेशमा भएका कतिपय व्यवस्थाले जनमानसमा भ्रम पैदा गरेको छ। विगत केही दिनदेखि कोभिडको संक्रमण वृद्धि हुँदै गइरहेको र विशेष गरी कोभिडको संक्रमण परीक्षणको क्रममा बढ्दै गएपछि सम्भावित जोखिमलाई बढ्ने सम्भावित स्वास्थ्य अवस्थालाई थप जोखिमपूर्ण बनाउने विश्लेषण भएपछि सीसीएमसीको सिफारिसको कार्यान्वयन गर्ने सन्दर्भमा आदेश जारी भएको काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताए। कोभिडको संक्रमणको स्प्रेड चाहिँ बढी जाँचको क्रममा परीक्षण क्रममा बढ्दै गइरहेको र त्यसले चाहिँ सम्भावित जोखिमलाई चाहिँ थप जोखिमपूर्ण बनाउने, सम्भावित स्वास्थ्य अवस्थालाई थप जोखिमपूर्ण बनाउने विश्लेषण भएपछि सीसीएमसीको सिफारिसको आधारमा सीसीएमसीबाट भएको सिफारिसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जारी भएको आदेश हो। संक्रमण दर विगतको तुलनामा गुणात्मक रूपले बढेपछि उपत्यकामा कडाई गरिएको उनले बताए। संख्यात्मक रूपमा दिन प्रतिदिन चाहिँ संक्रमितहरू थपिँदै गइरहेको चाहिँ विश्लेषणका आधारमा त्यो समीक्षा भएर नै यसलाई अब भिडभाड जन्ने क्रियाकलापहरू अथवा चाहिँ स्वास्थ्य मापदण्डको पालनाका विषयमा थप प्रभावकारी कदम समयमा उठाउनुपर्ने विश्लेषण र समीक्षाकै आधारमा यो सिफारिस भएको भन्ने बुझिन्छ र त्यो सिफारिसलाई फेरि स्थानीय स्तरमा कार्यान्वयन गर्नको लागि नै आदेश जारी भएको अवस्था हो र अहिले चाहिँ पछिल्लो समयमा हामीले क्रमशः यो सङ्ख्या वृद्धि भइरहेको चाहिँ दैनिक त्यो चाहिँ विवरणहरू आइरहेका छन्। सङ्क्रमणको दर चाहिँ विगतको तुलनामा त्यो गुणात्मक रूपले बढिरहेको अवस्था चाहिँ हो अहिले। सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई कोभिडका उपचारका लागि आवश्यक पर्ने तयारीका साथ रहन सो सम्बन्धी व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन पनि डीसीसीएमसीको बैठकले थप निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्तको भनाइ छ। कोभिडको चाहिँ संक्रमण दर बढ्दै गएपछि अक्सिजन सिलिन्डरहरू, बेडहरू लगायतका चाहिँ स्वास्थ्य सामग्रीहरूको उपलब्धता, त्यसको भण्डारण र त्यसलाई थप अपडेट गराइराख्नको लागि हाम्रो हिजो मात्रै डीसीसीएमसीबाट त्यो निर्णय पनि भएको छ। अक्सिजन सिलिन्डरहरूलाई अहिले चाहिँ कोही कसैसँग बाहिर चाहिँ अनौपचारिक रूपमा रहेको भए सम्बन्धित उद्योगमा, स्थानीय तहमा, अस्पतालमा चाहिँ फिर्ता गरिदिनलाई हामीले हिजो त्यो सूचना मार्फत पनि आह्वान गरेका छौँ। त्यसैगरी सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई कोभिडको उपचारका लागि आवश्यक तयारीका साथ रहन सो सम्बन्धी चाहिँ
व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन पनि हिजोको डिसिसिएमसी बैठकले थप निर्णय त्यो पनि गरेको छ। अहिले खोपको अभाव नरहेको उनले बताए। खोपको लागि जुनसुकै समयमा अहिले पनि खोप लगाउन इच्छुक व्यक्तिहरू सहभागी हुन सक्ने उनको भनाइ छ। माघ 7 गतेसम्म उपत्यकाका करिब 90% खोप लगाउने उनले स्पष्ट पारे। खोपको अहिले अभाव नभएको अवस्था हो, एक नम्बर। दोस्रो चाहिँ खोपको लागि चाहिँ जुनसुकै चाहिँ समयमा अहिले पनि खोप लगाउन इच्छुक व्यक्तित्वहरू महानुभावहरू चाहिँ अहिले पनि सहभागी हुन सक्नुहुन्छ। त्यसकारण नै माघ 7 गते पछाडि नै त्यो खोप कार्डको व्यवस्था माघ 7 गते पछाडि नै प्रभावकारी हुने गरी त्यो सूचनामा लेखिएको छ। यो बिचमा अब करिब 90% माथिले काठमाडौँ उपत्यकाको हकमा 90% भन्दा माथि खोप दिने काम भइसकेको छ। कोरोना भाइरसको संक्रमणबाट बस्न जनस्वास्थ्यको मापदण्ड पालना गर्न सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले आग्रह गरे। उपत्यकामा माघ 7 गतेसम्म 90%लाई खोप लगाउने मन्त्रालयको दाबी। आवश्यक तयारी गर्न सरकारी तथा निजी अस्पताललाई निर्देशन। कुल जनसङ्ख्याको 50.2%ले कोभिड विरुद्धको पहिलो डोज लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबारसम्म पूर्ण डोज लगाउने 37.3% छन्। लक्षित जनसङ्ख्याको 76.5%ले एक डोज र 56.9%ले पूर्ण डोज पाएका छन्। मंगलबार 1,80,457 जनाले खोप लगाएका छन्। पुस 12 मा एकै दिन 5,68,319 जनाले खोप लगाएका थिए। त्यसपछि सरकारले दैनिक 5 लाखलाई खोप लगाउने लक्ष्य सार्वजनिक गरे पनि त्यस यता पूरा भएको छैन। तथ्याङ्क अनुसार दैनिक खोप बढीमा 3 लाखदेखि कममा 45,000ले लगाइरहेका छन्। पुस 26 मा 2,10,594, 25 गते 45,493, 24 गते 2,43,460, 23 गते 2,63,371, 22 गते 3,16,774 र 21 गते 2,46,385ले खोप लगाएका थिए। पुस 12 गते एकै दिन सबैभन्दा धेरै 5,68,319ले खोप लगाएपछि सरकारले दैनिक 5 लाखलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य सार्वजनिक गरेको थियो। पुस मसान्तसम्म कुल जनसङ्ख्याको 66% र चैत मसान्तसम्म सम्पूर्ण नेपालीलाई खोप दिने सरकारको लक्ष्य छ। नेपालमा 14 माघ 2077बाट खोप अभियान सुरु गरिएको थियो। हालसम्म अनुदान र खरिद गरी 3,92,03,927 डोज खोप आइसकेको छ। सरकारले हाल 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई पनि खोप दिइरहेको छ। निर्वाचन आयोगले शुक्रबार बोलायो सर्वदलीय बैठक। मुख्य एजेन्डा स्थानीय तहको निर्वाचन। निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। शुक्रबार दलहरूसँग परामर्श गर्न बैठक आह्वान गरेको आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले जानकारी दिए। बैठकमा सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब 16 दललाई आमन्त्रण गरिएको छ। थपलियाले बैठकमा मुख्य गरी 3 एजेन्डामा छलफल गरिने बताएका छन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन र हाल जारी रहेको मतदाता नामावली सङ्कलनबारे जानकारी गराउने तथा स्थानीय तहको मिति तय गर्ने बारे बैठकमा छलफल हुने बताइएको छ। आयोगका पदाधिकारीले गत 9 पुसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 14 वैशाख र 22 वैशाखमा स्थानीय चुनाव गर्न प्रस्ताव गरेका थिए। तर सरकारले त्यसबारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। निर्वाचन सार्न सकिने सम्भावना र कानुनी तथा संवैधानिक प्रावधानका विषयमा सरकारले चासो राखेको बताइएको छ। यद्यपि आयोगले चुनाव वैशाखभित्रै गर्नुपर्ने अडान लिएको छ। सरकारले भने स्थानीय तहको तेस्रो चरणको चुनाव 2074 असोजमा भएकाले असोजलाई 5 वर्ष मानेर चुनाव गर्न सकिने उपाय खोजेको छ। त्यसो गर्दा स्थानीय चुनाव 1 वर्ष धकेलिने अनुमान गरिएको छ। 2074 को वैशाख र असारमा स्थानीय निर्वाचन भएको थियो। द्रुत मार्गको लागि बजेट दिन भौतिक मन्त्रालयको आनाकानी। अर्थ भन्छ बजेट अभाव हुन दिन्न।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको लागि चालु आर्थिक वर्षभित्रै थप बजेट दिन नसकिने स्पष्ट पारेको छ। सो मन्त्रालयले चालु आर्थिक वर्षको लागि थप 9 अर्ब बजेटको व्यवस्थापन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुन थापाले रकमान्तर गरेर सो आयोजनाको लागि थप बजेटको व्यवस्थापन गर्न नसकिने बताए। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको आयोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले रकमान्तर गरेर सो आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न सकिने अवस्था नरहेको बताए। सहसचिव थापाले अर्थ मन्त्रालयसँग कुरा गरेर बजेटको अभाव भने हुन नदिने स्पष्ट पारे। खर्च नभएको स्रोतबाट तपाईले चाहिँ रकमान्तर गर्नु होला त नि भन्ने विषय छ। त्यो विषय पनि यो पनि आफैमा अर्कै विषय छ हजुर। यसमा अलिकति म त्यसमा प्रकाश पार्न चाहन्छु। के छ भने त्यसमा करिब 22 देखि 25 अरब रुपियाँ त त्यो स्रोतै छैन। जुन हामीले जुन 140 अरबको जुन बजेट छ त्यसमा चाहिँ 20-22 अरबको त स्रोतै छैन। दात्री निकाय कुनै जाइकाको भनिएको छ, कुनै चीन सरकारको पैसा भनिएको छ, त्यो पैसा स्रोतै छैन। त्यो चाहिँ किनभने त्यो दात्री निकायसित एग्रिमेन्टै भएको छैन। एग्रिमेन्टै नभएको पैसा पनि त्यहाँ राखिएको छ, त्यो देखिएको छ। अनि त्यसपछि त्यसबाट हुँदैन। रक्षा मन्त्रालयका निमित्त सचिव डाक्टर बाबुराम अधिकारीले सो आयोजना निर्माणका लागि आवश्यक बजेटको व्यवस्था तत्काल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गरेका छन्। उनले नेपाली सेनालाई बजेटको नै अभाव भए सो आयोजना समयमै सम्पन्न गर्न नसकिने अवस्था आउनेतर्फ पनि सचेत गराएका छन्। स्रोतको व्यवस्थापन गरिदिने महत्त्वपूर्ण भूमिका चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको पनि रहन्छ। उहाँहरूले आफ्नो सिलिङभित्रबाट रकमान्तर गरेर व्यवस्थापन गर्ने हो, एडिसनल रकम अथवा अर्थसँग थप रकम लिएर गर्ने हो। त्यसमा मेन रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अगाडि आउनुपर्छ भन्ने लाग्छ। त्यससित सँगसँगै अर्थ मन्त्रालय पनि डेफिनेटली जोडिन्छ। त्यसकारण यो स्रोत जुन हामीले एडिसनल रकमको लागि अनुरोध गरेका छौँ चालु आबमा, त्यसमा चाहिँ अलिकति भनौँ न अहिलेसम्म निर्णय भएर आइसकेको अवस्था छैन। त्यसमा मैले सम्बन्धित मन्त्रालयका सरहरूलाई पनि ध्यान आकर्षण गरेँ। अर्थ मन्त्रालयले भने सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सहसचिव रितेश कुमार साक्यले सो आयोजना अगाडि बढाउनको लागि नेपाली सेनालाई बजेटको अभाव हुन नदिने बताएका हुन्। उनले त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल भइरहेको पनि बताए। सहसचिव साक्यले अर्थ मन्त्रालयमा क्रियाकलापमा आधारित बजेटको व्यवस्था गरिएकाले अतिरिक्त बजेटको व्यवस्था गर्न कठिन हुने पनि समितिलाई जानकारी गराए। बजेट व्यवस्थापन कुरा गर्दाखेरिहरूको फास्ट ट्र्याकको लागि नेपाली सेनालाई बजेट व्यवस्थापन भौतिक योजना मन्त्रालय पूर्वाधार मन्त्रालय अन्तर्गतबाट आएको अवस्था हो र यसको लागि तोकिएको बजेट जुन थियो त्यो अर्थ मन्त्रालयबाट विनियोजित भइसकेको छ र अहिले केही बजेट चाहिँ थप माग भएको छ। करिब 9-10 अरबको बजेट थप माग भएको छ। अब अर्थ मन्त्रालयको हकमा मैले भन्दाखेरि चाहिँ हामीसँग जे जति रकम छ त्यो रकम प्रोग्राम टाइड रकमहरू हुन्, कमिटेड रकमहरू हुन्, जुन चाहिँ आर्थिक वर्षको लागि चाहिँ हामीले कुनै प्रोग्रामसँग अथवा चाहिँ बजेटसँग टाइअप गरेर चाहिँ राखिएको रकम हो, चाहे त्यो भौतिक होस् अथवा अन्य कुनै पनि निकायहरूको। हामीले विगत केही वर्षदेखि क्रियाकलापमा आधारित बजेटिङ प्रणाली अपनाएका छौँ, एक्टिभिटी बेस्ड बजेटिङ, जसलाई चाहिँ हाम्रो चाहिँ एलएमबीएस भन्ने सिस्टमले चाहिँ अपरेट गरिरहेको छ। रुख कटानका कारण सो आयोजना अगाडि बढाउन समस्या नहुने गरी काम भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका निमित्त सचिव शिवकुमार वाग्लेले वन ऐनका कारण केही ढिला भए पनि सो आयोजना अगाडि बढाउनको लागि वन कटानको समस्या हुन नदिने उल्लेख गरे। वन ऐनले के भन्छ भने कुनै पनि आयोजनाले, चाहे त्यो सरकारी आयोजना होस् चाहे त्यो निजी आयोजना होस्, त्यसले ल्यान्ड टु ल्यान्डको कुरा गर्छ। जग्गा बापत, वन क्षेत्रको जग्गा प्रयोग गरे बापत अथवा वन नासिए बापत त्यति नै जग्गा चाहिँ सट्टा उपलब्ध गराउनु पर्ने र त्यो बराबरको जग्गामा भिक्षार्पण गर्नुपर्ने र सट्टा उपलब्ध गराउन जग्गा नसकेको अवस्थामा सो बापतको चाहिँ रकम जम्मा गर्नुपर्ने भनेर ऐनले भन्छ। त्यो कारणले गर्दाखेरि यो सट्टा जग्गाको कुराले गर्दाखेरि केही ढिलो भएको थियो। त्यो पनि अर्थ मन्त्रालयबाट यो जग्गाको लागि चाहिँ स्रोत सुनिश्चित गर्ने भनेर भएर आइसकेपछि अहिले चाहिँ यो प्रक्रिया पनि नेपाली सेनासँग सम्झौता भएर यो अहिले कार्यान्वयनमा गइसकेको अवस्था छ। अहिलेको अवस्थामा सायद मलाई लाग्छ नेपाली सेनाको दुईटै भएर यो वन विभागबाट सम्झौता भएर रुख कटानको चरणमा पुगेको छ। उद्योग सचिव अर्जुन पोखरेलले सो आयोजनाका लागि आवश्यक क्रसर उद्योगको अभाव हुन नदिने बताएका छन्। उनले त्यसका लागि द्रुत गतिमा काम अगाडि बढाउन आवश्यक कानुन संशोधनको प्रक्रिया अगाडि बढाइएको बताए।
के कति हुनसक्छ वातावरणीय पक्षलाई स्थानीय जनजीवनलाई समेत असर नपर्ने गरी उद्योग सञ्चालन कसरी गर्न सकिन्छ भन्ने हिसाबले व्यापक रूपमा छलफल गरेर उद्योग मन्त्रालयले आफ्नो धारणा र त्यो मापदण्डमा गर्नुपर्ने संशोधनहरूलाई सबै समेटेर सङ्घीय मामिला मन्त्रालयमा पठाएको छ र सङ्घीय मामिला मन्त्रालयले अरू स्टेक होल्डरसँग पनि त्यसको राय लिएर त्यो मापदण्ड अन्तिम चरणमा पुर्याएको अवस्था छ र त्यो मापदण्ड परिमार्जन भएपछि हामीले स्ट्रिक्टली उद्योगहरूलाई अब स्थानान्तरण गर्नुपर्ने उद्योगहरूलाई स्थानान्तरण गर्न हामी आदेश दिन्छौँ र नियमित हुने त्यही क्षेत्रमा त्यही मापदण्डभित्र प्रयोग हुने उद्योगहरूलाई हामी नवीकरणमा लैजान्छौँ र यो फास्ट ट्र्याकमा परेका 8-9वटा उद्योगहरूमा क्रसर उद्योगहरूमा हामीले त्यो व्यवस्था मिलाउँछौँ र मलाई लाग्छ क्रसर उद्योगको कारणले फास्ट ट्र्याकको चाहिँ काममा एक दिन पनि ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गर्छ। यता आयोजना प्रमुख विकास पोखरेलले सो आयोजनाका लागि चालु आर्थिक वर्षभित्र 9 अर्ब बजेट थप गर्नुपर्ने अवस्था रहेको समितिलाई जानकारी गराएका छन्। उनले सो आयोजनाका लागि हालसम्म 25-26 अर्ब बजेट खर्च भइसकेको समेत जानकारी दिए। वर्कआउट गऱ्यौँ, वर्कआउट गर्दाखेरि हामीले यो वर्षको लागि अब थप 9 अर्ब चाहन्छौँ भए पुग्छ, किन धेरै माग गर्ने भनेर हामीले त्यो चाहिँ राष्ट्रिय नायकलाई विभिन्न निकायमा हामीले त्यो संशोधन पठाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले के हिसाबले हामीले वर्कआउट गऱ्यौँ भनेदेखि अहिले निस्किरहेको टेन्डरहरूको चाहिँ फुल इस्टिमेट कस्टमा को हिसाबले हामीले गऱ्यौँ। किनभनेदेखि अब हामीले अहिले टेन्डर नखोलेसम्म त कति घट्या थाहा हुँदैन। त्यो कस्टको आधारमा चाहिँ हामीले एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन 10% दिन्छौँ। त्यो मोबिलाइजेसनको पैसा छुट्यायौँ हामीले। जस्तो 1 र 2 नम्बर टनलको काम सुरु भएपछि 6 महिनामा कति काम हुन्छ, 3, 4, 5 को एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ र 6, 7, 8 को हामीले अहिले टेन्डर निकालेर जेठमा एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ भन्ने चाहिँ त्यो प्रेडिक्सनको आधारमा चाहिँ हामीले अहिले 9 अर्ब चाहन्छौँ थप भनेर मागेको छौँ। आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको सो आयोजनाको लागत करिब 1,75 अर्ब रहेको छ। त्यसका लागि सरकारले बजेटको सुनिश्चित गर्नुपर्ने आयोजनाको माग छ। गृहमन्त्री बालकृष्ण खानले नेपाली परम्परागत गरगहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताएका छन्। बुधबार गृह मन्त्रालयमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ तथा सुनचाँदी व्यवसायी प्रतिनिधिसँग छलफल गर्दै गृहमन्त्री खानले नेपालको परम्परागत तथा मौलिक गरगहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताएका हुन्। नेपालले कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयात गरिएको सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानु पर्ने मन्त्री खाँडको भनाइ छ। नेपाली पुर्खाहरूले बनाएको गहनाको उपयोगिता तथा ऐतिहासिकताको अध्ययन गर्दै सो अनुसारको गहना बनाई विदेशी मुलुकमा पठाउने तर्फ ध्यान दिन उनले व्यवसायीहरूलाई आग्रह गरे। गहना निर्यातले नेपालको अन्तर्राष्ट्रिय महत्त्व बढ्न सक्ने गृहमन्त्री खाँडको भनाइ छ। सुनचाँदीको हकमा चाहिँ नि त्यस्तो खालको सुनिश्चित चाहिँ उत्थान गर्न नसकिएला पनि केही उत्पादन हुन सक्ने सम्भावना रहेको र अहिले आयातमा चाहिँ हामी भर पर्नु परेका कारणले अब रसुनलाई चाहिँ हामीले नेपाल भित्रायौँ भने पनि नेपाल बाहिर त्यसलाई गहनाको रूपमा हामीले उत्पादन गरेर पठाउन सक्यौँ, निर्माण गऱ्यौँ। हाम्रो जुन परम्परागत चाहिने गहनाहरू छ त्यसका आफ्नै मौलिकताहरू छन्। अब अहिले कतिपय उत्खनन गर्दाखेरि कुन युगको यो गहना हो, कहीँ चाहिँ तपाईँलाई माटा गहना छ, कहीँ चाँदी गहना छ, होइन, कहीँ कौडाको गहना पनि होला। त्यस कारण त्यो समाजको विकाससँग त्यो समाजको चाहिँ अध्ययन अन्वेषणका लागि पनि त्यो गहनाको धेरै ठुलो महत्त्व देखिन्छ अहिले। गृहमन्त्री खाँडले नेपालमै गहना निर्माण गर्नाले रोजगारी बढ्ने बताएका छन्। यसका साथै कच्चा सुन किन्दा विदेशी भूमिमा पुगेको पैसा गहना बिक्री गरेसँगै नेपाल फर्किने पनि उनले उल्लेख गरे। नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने पनि त्यसले मद्दत पुऱ्याउँछ। त्यसले गर्दाखेरि अहिले हामीले र चाहिने चाँदी र सुन किन्दाखेरि जसरी डलर चाहिँ हाम्रो खर्च भइरहेको छ, यदि विदेशमा चाहिँ हामीले निर्यात गर्न सक्यौँ, गहना निर्यात गर्न सक्यो भने विदेशी पैसा पनि फेरि नेपालमा फर्केर पनि आउँछ। त्यतापट्टि ध्यान दिन पनि हामीले तपाईँहरूलाई चाहिँ नि विधि अनुकूल तपाईँहरू अगाडि बढ्नुहोस्, नयाँ प्रविधिको प्रयोग गर्नु, त्यसका लागि प्रोत्साहित गर्नु पनि जरुरी छ र तपाईँहरूको सुरक्षा गर्नु पनि जरुरी छ। यति महत्त्वपूर्ण व्यवसाय सबै व्यवसायहरू नेपालका आम नागरिक, श्रमिक, मजदुर, किसान, बुद्धिजीवी र उद्योगी व्यवसायहरू सबैलाई सुरक्षा गर्ने पनि हाम्रो दायित्व हो।
गृहमन्त्री खाँडले उद्योगी व्यवसायीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै गृह मन्त्रालय मातहतका निकायहरूले उद्योगी व्यवसायीहरूको सुरक्षामा काम गर्ने आश्वासन दिए। राजा र हिन्दू राज्यको एजेन्डालाई राप्रपाले थप चर्काउने, जनताले पत्याउने पार्टी बनाउने अध्यक्ष लिङदेनको आश्वासन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गरेका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइए पनि त्यो सत्य नभई निष्पक्ष ढङ्गले पार्टी सदस्यहरू मनोनित गरेको बताएका हुन्। उनले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्ने समेत बताए। अध्यक्ष लिङदेनले पार्टीले राज संस्था, हिन्दू राज्य पुनर्स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अगाडि बढ्ने बताए। उनले पार्टीमा मनोनयन सदस्यहरूको परिपूर्ति अहिले नै भइ नसकेकोले अबका दिनमा लैङ्गिक, समावेशी र समानुपातिकका हिसाबले गरिने समेत बताए। उनले पार्टीमा महिलाको संख्यालाई संविधान बमोजिम पूर्ण गरेर जाने बताए। हामीले राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। आगामी दिनमा हाम्रो पार्टीको अब केन्द्रीय कार्य समितिको बैठक बसेर अरू कार्यदिशाहरू हामीले निर्धारण गर्छौँ। आज अत्यन्तै अग्रज व्यक्तित्वहरू कार्य समितिमा प्रवेश गर्नुभएको छ। यो कार्य समितिमा मैले मनोनयन गर्ने क्रममा कुनै पनि प्रकारको पक्षपात, विभेद गरेको छैन। हिजो मलाई आन्तरिक प्रतिस्पर्धामा सहयोग गरेको नगरेको कुरालाई आधार बनाएको छैन। आवश्यक र अनिवार्य व्यक्तित्वहरूलाई हामीले ल्याउने काम गरेका छौँ। अध्यक्ष लिङदेनले राज संस्था र हिन्दू राज्य अहिले जनताको बीचमा लोकप्रिय मुद्दा बनेको बताएका छन्। उनले अबका दिनमा यसलाई आफ्नो मूल मुद्दाका रूपमा लिएको भए पनि जनताले पत्याउने ढङ्गले रणनीति नहुँदा विगतका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने उनले बताए। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानून व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताए। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिए। आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध, न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोरेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा देशैभरि, यहाँ सर्वोच्च बार प्राङ्गणमा मात्रै नभएर आज देशैभरि उच्च अदालत र जिल्ला अदालतका प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ र यो आन्दोलनले हुनुले अत्यन्त यसले हामीलाई ऊर्जाशील बनाएको छ। न्यायालयमा गति प्रदान गर्नको लागि, न्याय स्वच्छ हुनको लागि, न्याय पारदर्शी हुनको लागि, न्यायलाई निर्भीकता प्रदान गर्नको लागि नेपाल बारले आन्दोलन गरेको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताए। उनले न्यायपालिका भित्रको विकृति, विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मुख गर्नको लागि, निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पारे। यो आन्दोलन हामी लगभग 2.5 महिनादेखि निरन्तर चलिआएको छ। न्यायपालिकाभित्र रहेको विकृति, विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो। त्यसै गरी मान्य हरिकृष्ण कार्की श्रीमानको नेतृत्वमा नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायत सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायतको सहभागितामा जुन प्रतिवेदन बन्यो, त्यो प्रतिवेदन चाहिँ अक्षरशः लागू हुनुपर्दछ भन्ने कुरा पनि हाम्रो छ। यो आन्दोलनले, नेपाल बार एसोसिएसनको आन्दोलनले केही उपलब्धिहरू हासिल गरिसकेको छ। अहिले कीर्तिजीले नि भन्नुभयो, गोला प्रथाको कुराहरू भनौँ अथवा
सर्वोच्च अदालतको गोला प्रथा लागू भइसकेको छ भने अरू अदालतहरूमा माघ 2 गतेबाट गोला प्रथा लागू हुँदैछ। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको बताए। आफूसँगको सम्झौता खारेज गरेर देखाउन बतास समूहको सरकारलाई चुनौती, राज्य र मिडियाले अन्याय गरेको गुनासो। नारायणहिटी दरबार संग्रहालयमा रेस्टुरेन्ट चलाउन लाग्दा विवादमा आएको बतास समूहले आफूमाथि लागेका आरोपहरूबारे लिखित प्रष्टीकरण दिएको छ। सञ्चार माध्यमले प्रायोजित र पक्षपातपूर्ण तरिकाले आफूहरूमाथि लान्छना लगाएको दाबीसहित समूहले प्रष्टीकरण दिएको हो। 7 बुँदे प्रष्टीकरणको अन्तिममा बतासले लगानीको उचित क्षतिपूर्तिसहित सरकारले सम्पूर्ण सम्झौताहरू एकमुष्ट खारेज गरेमा आपत्ति नहुने जनाएको छ। उच्च पदस्थ व्यक्तिहरूसँग अनैतिक र स्वार्थ केन्द्रित सम्बन्ध रहेको आरोपलाई समूहले अस्वीकार गरेको छ। बतासको सबैभन्दा ठूलो गुनासो मिडियाप्रति देखिएको छ। प्रायोजित देखिने त्यस्ता समाचार प्रकाशन प्रसारण भइरहेको घटनालाई अचम्मको विषयका रूपमा नलिएको बतासले जनाएको छ। नारायणहिटी संग्रहालयमा क्याफ्टेरिया भवन र संग्रहालय अन्तर्गतको गणतन्त्र स्मारक भित्रको क्याफ्टेरिया भाडामा दिने गरी टेन्डर आह्वान गरिएपछि आफूहरूले कानून सम्मत तरिकाले ठेक्का पाएको बतासको भनाइ छ। विज्ञप्तिमा उल्लेख भए अनुसार मासिक 2,21,618 रुपियाँ भाडा तिर्ने गरी बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट र नारायणहिटी दरबार संग्रहालय बीच 2077 साल पुस 17 गते सम्झौता भएको थियो। तर कतिपय अनलाइनहरूले मासिकलाई वार्षिक भन्दै समाचार प्रकाशित गरेर भ्रम फैलाएको पनि विज्ञप्तिमा उल्लेख छ। त्यस्तै नेपाल भारत मैत्री पशुपति धर्मशालाका विषयमा पनि कम्पनीले कुनै गलत कार्य नगरेको दावी गरेको छ। विज्ञप्ति अनुसार पशुपति विकास कोषले मिति 2075 साल माघ 29 गते प्रकाशित गरेको बोलपत्रमा रितपूर्वक आवेदन दिई कम्पनी छनौट भएको थियो। होटल आनन्द प्राली र पशुपति क्षेत्र विकास कोष बीच 2076 साल वैशाख 30 गते होटल स्तरमा धर्मशाला सञ्चालन गर्ने सम्झौता भएको थियो। सम्झौताले निर्दिष्ट गरेका शर्तहरूको अधीनमा रही हालसम्म होटल आनन्द प्रालीले धर्मशाला सञ्चालन गरिरहेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै पाटन दरबार क्षेत्रमा केही वर्ष अघिदेखि नै बतास अर्गनाइजेसनले त्यहाँका केही कवल कोठाहरू भाडामा लिएको विज्ञप्तिमा उल्लेख छ। र नेपालको आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकको प्रक्षेपण, दक्षिण एसियामा नेपालको वृद्धि दर सबैभन्दा कम। विश्व बैंकले चालु आर्थिक वर्षमा सार्क मुलुक मध्ये श्रीलङ्का, पाकिस्तान र नेपाल सबैभन्दा कम आर्थिक वृद्धि दर हासिल गर्ने मुलुकमा रहने प्रक्षेपण गरेको छ। सन् 2022 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले यस वर्ष नेपालले 3.9% को आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने अनुमान गरेको छ। नेपाल सरकारले भने 7% हाराहारी आर्थिक वृद्धि दर हुने बताएको छ। तर विश्व बैंक भने प्रारम्भबाटै आफ्नो प्रक्षेपणमा अडिग रहेको छ। कोरोना विरुद्धको खोप अभियान र यसले अर्थतन्त्र चलायमान भइरहेको अवस्थामा यो वृद्धि दर हासिल हुन सक्ने अनुमान विश्व बैंकको छ। यो वर्ष सार्क मुलुक मध्ये सबैभन्दा राम्रो आर्थिक वृद्धि दर मालदिप्सले गर्नेछ। यसको 11% को वृद्धि प्राप्त हुनेछ। दोस्रो स्थानमा भारत रहेको छ। भारतले 8.3% को वृद्धि दर भेटाउने बताइएको छ। पर्यटनमा आधारित अर्थतन्त्र रहेका मालदिप्स र भुटानले राम्रो लय समात्दा नेपाल भने अलमलमै रहेको छ। यसको असर अर्थतन्त्रमा देखिएको छ। भुटानले 5.1% को वृद्धि दर भेटाउने देखिएको छ। विश्व बैंकले यो सूचीमा अफगानिस्तानलाई राखेको छैन। तीव्र राजनैतिक अस्थिरताका बीच यो मुलुकको प्रक्षेपण हुन नसकेको बताइएको छ। नेपालले आगामी वर्ष भने 4.7% को आर्थिक वृद्धि हासिल गर्नेछ। चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयले चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी भएका अमीर तामाङले चीन आवत जावत गर्ने केरुङ र खासा नाकाहरू खुला गर्न माग गरे। उनले चीन सरकारले हुम्लामा रहेको 12 नम्बर पिलर सारेको भन्दै मनोमानी ढङ्गले अर्को देशको सीमा स्तम्भ सार्न नपाइने बताए। खास हाम्रो आन्दोलन चाहिँ कस्तो भने अब हाम्रो जुन नेपाली विद्यार्थीहरू चाइनामा पढिरहेको छ, एमबिबिसी पढ्नेहरूको अहिलेसम्म केही पनि गरेर सकेको छैन। चाइना सरकारले दिन सकेको छैन। त्यसको भविष्य चाहिँ खेलबाड गर्न पाएन। अनि हाम्रो जुन अब यो नाका, केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले गरिदिनु पर्यो। त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अहिले यहाँ उसमा
मण्डलमा आइरहेको छु। 12 नम्बर पिलरहरू यसो सार्न पाएन। त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिनु एकदम विशेष गरेर ध्यान दिएर हेरिदिनु पर्यो भने आन्दोलनकारीले नेपाल चाइना नाका खुला गर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन, नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए। नागरिकता विहीनहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा धरना दिएका छन्। नागरिकता विहीन नेपालीहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै बुधबार पनि माइतीघर मण्डलामा धरना दिएका हुन्। धरना कार्यक्रममा नागरिकता विहीन नेपालीका राष्ट्रिय अध्यक्ष इन्द्रजित शाहले जन्मसिद्ध र एकल आमाका सन्तानलाई सरकारले नागरिकता नदिएको र संविधान बनेको 6 वर्षसम्म नागरिकता ऐन संशोधन नगरेको प्रति आफ्नो आन्दोलन रहेको बताए। उनले संविधानमा एकल आमा र जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनिए पनि संशोधन नगरी आफ्नो अपहेलना गरिरहेको आरोप लगाए। हाम्रो सर नागरिकता प्राप्तिको लागि जो तपाईको 2063 सम्म हैन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72 को संविधानले स्पष्ट गर्यो। तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। हामी अहिलेसम्म हाम्रो बुवामा नेपाली नागरिकता प्राप्त भएर पनि हामी अहिलेसम्म नागरिकता पाएको छैनौँ। त्यही नागरिकता प्राप्तिको लागि चाहिँ हाम्रो यो आन्दोलन 25 गतिदेखि स्टार्ट भइसकेको छ हैन। आज 4औं दिन हाम्रो यो आन्दोलन। अब हामी यही भन्न चाहन्छु, आजदेखि हाम्रो 24 घण्टा आन्दोलन छ। अब न यहाँ हामीलाई बस्ने ठाउँ छ न हामीलाई खाने ठाउँ छ। अब 24 घण्टा हामी यही बस्छौँ। सरकारले हामीलाई जेसुकै गरोस्, हाम्रो अब लास्ट नारा यही छ, या त नागरिकता दे या त मार दे, हैन भने हामी कुन देशको नागरिक हो त्यसको जिम्मा लगाइदे। अध्यक्ष शाहले सरकारले आफ्ना नागरिकहरूलाई अनागरिक रूपमा राख्न नपाउने भन्दै सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा समेत बेवास्ता गरेको आरोप लगाए।